विशेष म पास्टर अनुजलाई धेरै धन्यवाद दिन्छु र त्यसका साथसाथै यहाँका सम्पूर्ण अगुवाज्यूहरू जसले यो सेवाकाईलाई अगुवाई गर्दै हुनुहुन्छ। तपाईले यस किसिमले विश्वास गर्नुभयो र यो तपाईँ हाम्रो यो महत्त्वपूर्ण माइलस्टोनमा वचनको सेवाको जिम्मा मलाई दिनुभयो, त्यसको लागि म धेरै धन्यवादी छु। म सुदूरपश्चिम डोटी जिल्लामा जन्मे र यो दिल्ली गुडगाउँ भन्ने बित्तिकै यो 1984 मा म 17 वर्षको थिएँ। जीवनसँग हारिसकेको केही गरी एकपटक त मैले हरिद्वारसम्म गएर ऋषिकेशसम्म गएर कतै जीवनको अर्थ पाइन्छ कि भनेर त्यहाँ जाने मान्छे दिल्ली पुगेछु। अनि दिल्लीमा कोही चिनेको कोही थाहा थिएन, कोही मित्र थिएनन्। तर गुडगाउँमा चाहिँ हाम्रो गाउँको एकजना दाइ काम गर्नुहुन्थ्यो। कुल्फी पसल छ भन्न चाहिँ सुनेको थिएँ। अनि सोचे गुडगाउँ दिल्लीको आइएसबिटीमा त्यहाँ झरेपछि कहाँ हो अब हराएँ म त। अब गुडगाउँ जानु पर्यो। गाउँमा त पत्तै गाउँ भने चाहिँ गाउँ नै होला, गाउँको मान्छे खोजेर नै भेटिन्छ होला भनेर आइएसबिटीबाट गुडगाउँको बसमा चढेर गुडगाउँमा झरेको थिएँ 1984 मा। खोज्दै जाँदाखेरि बडो गजबको संयोगवश नै त्यो कुल्फी पसल गुडगाउँ अहिले हेर्नुभयो भने कहाँ पुग्यो। त्यति बेलामा साँच्चै त्यो कुल्फी पसल पनि भेटाएर करिब 1 महिना त्यहाँ बसेपछि त्यो दाइले भन्यो, होइन त जवान केटा यसरी पढ्ने उमेरमा यसरी बोलाउनु हुँदैन भनेर घर फर्कायो। आइएसबिटीसम्मको टिकट काटेर पैसा हातमा थमाएर घर पठाएको। आइएसबिटीमा आएर हरिद्वारको बस समातेँ मैले। हरिद्वारमा झर्नुपर्ने मान्छे राति निदाएछु, ऋषिकेश पुगाइदिएछ। त्यही रात जुन रात म दिल्ली छोडेर ऋषिकेशमा झरे, इन्दिरा गान्धीको एसासिनेसन भएकोले धुलदङ्गा त्यस्तै थियो। त्यसकारण यो तपाईहरुसँग अस्ति पास्टर रविले पनि मलाई यो मौका दिनुभएको थियो र दिल्लीमा सेवाकाई गर्नको लागि तपाईहरु कतिजनालाई त्यहाँ पनि भेटेका थिए। माफ गर्नुहोला, नाम र अनुहार छिटै बिर्सिहाल्छु म। तापनि त्यहाँ सेवाकाई गर्ने मौका मिल्दाखेरि मेरो त्यो विगतको समयमा याद जान्छ। आज त्यो संसार बेग्लै संसार भइसक्यो र 85 मा मैले अन्तिममा ख्रीष्ट येशूको चरणमा आफ्नो जीवन नेपाल फर्केपछि दिए। 87 मा फेरि दिल्लीमा एकजना भोला आचार्य दाई भन्ने हुनुहुन्छ। त्यति बेलामा उहाँ एउटा दिल्लीको बाइबल स्कुलमा साउथ एक्सटेन्सनमा पढ्नुहुन्थ्यो र म पनि उहाँसँगै बसेर नेपाली सेवा सुरु गर्नु पर्यो भनेर हाउस खासबाट एजिकियल जोसो भन्ने मिसनरी दाईको घरमा बसेर सेवा सुरु गर्ने प्रयास गरेका थियौँ 87 मा। दार्जिलिङका विश्वासी मित्रहरू त बाइबल भवनमा संगति हुन्छ भन्न चाहिँ सुनेका थियौँ, तर नेपालबाट गएका विश्वासीहरू त्यहाँ थिएनन्। 2 जना दाई होटेलमा काम गर्नुहुन्थ्यो, यो मुनिरकाकी कता बस्नुहुन्थ्यो। त्यस किसिमले म 1988 बाट त्यसपछि साउथ इन्डिया हुँदै कता कता पुगेँ र 2016 सालमा फेरि कोरिया छोडेर अब चाहिँ भारतमा नै गएर केही सेवा गर्नु पर्यो भन्ने हिसाबले दिल्लीमा पनि प्रयास गर्न खोजेको। तर पछि गुवाहाटीमा मेरो ससुरा बित्नु भयो र सासूआमा एक्लै हुनुभयो र त्यसै सिलसिलामा आज हामी यहाँ सेवा गर्दैछौँ। तर 1993 देखि लिएर 2009 सम्म चाहिँ म कोरियामा केही समयको लागि मात्र थिएँ, काठमाडौँमै सेवा गऱ्यौँ। तर 2009 देखि लिएर 2016 सम्म कोरियामा पूर्णकालीन सेवा पनि गर्ने मौका प्रभुले दिनुभयो र यस किसिमले झनै दिल्लीमा पनि एउटा चर्च सुरु गर्नु पर्यो भन्ने विचार गरेका थिए। तर प्रभुको इच्छा यहाँ राख्नु भएको छ, भविष्य कहाँ हो थाहा छैन। र पनि अहिले जब तपाईहरुको यो घर परिवारहरू यस किसिमले सेवाकाई, त्यसपछि युनाइटेड फेलोशिप, विभिन्न डिनोमिनेसनका पास्टर मित्रहरू एकै थलोमा, विश्वासी मित्रहरू एकै जग्गामा आएर यस किसिमले परमेश्वरको स्तुति, प्रशंसा, वचन अध्ययन, प्रार्थना गरेको देख्दाखेरि साँच्चै नै मुटु भक्कानो फुटेर आउँछ कि त्यो बेलामा नेपालमा मलाई झनै पुलिसले पक्रेको थियो। त्यसपछि पास्टर दाइहरुले भने तपाई सारै जोसिलो हुनुहुन्छ, अब दिल्लीमा जानुहोस्, त्यहाँ थुप्रै नेपालीहरू छन्, उहाँ त्यहाँ गएर सुसमाचार सुनाउनुहोस्। नभन्दै दिल्लीको गर्मीमा हामी 2 जना भाइ
जहाँ जहाँ नेपालीको बस्ती छ, बसोबास छ, गएर दाजु तपाईँ नेपाली हो भन्दाखेरि किन चाहियो भनेर गाली गर्थे। त्यसपछि अनि सुसमाचार सुनाउने प्रयास गऱ्यौँ। अनि चाहिँ त्यही सङ्गतिको सुरुवातबाटै अहिले पास्टर उमानन्द गैरेजी त्यहाँ सायद अहिले सेवा गर्नुहुन्छ। थुप्रै अरू चर्चहरू पनि त्यहाँबाट उत्पन्न भए त्यसपछि। र अहिले तपाईँहरूको थुप्रै पास्टरहरूको यो फेलोसिप देख्दाखेरि साँच्चै नै परमेश्वरले नेपाली जाति माझ गजबको काम गर्नुभएको छ। यो कुनै मानिसले योजना बनाएर भएको काम होइन। तपाईँ र मैले पनि गवाही दिन सक्छौँ हाम्रो जीवनमा पनि कस्तो उद्देश्यले परमेश्वरको सुसमाचारले काम गर्यो र हामी विश्वास गर्न पुग्यौँ। त्यसपछि प्रभुले बोलावट दिनुभयो र आफ्नै पसिनाको माध्यमबाट नै सेवकाईमा लाग्यौँ र आज हाम्रो जीवनको सेरोफेरोमा मण्डलीहरू स्थापना भएका छन्। धेरै प्रभुका छोराछोरीले मुक्तिको मार्गमा हिँड्ने मौका पाएको छ। यो नेपाली समाजको लागि परमेश्वरले गर्नुभएको महान काम हो। 1988 मा बेङ्गलोरमा पढ्दै गर्दाखेरि पनि त्यहाँ पनि नेपाली सङ्गति थिएन। हामी कतिजना दाजुभाइहरू अहिले डाक्टर बसन्त श्रेष्ठ सायद सबभन्दा पुरानो बेङ्गलोरमा सेवा गर्ने सेवकमा हुनुहुन्छ। उहाँ मभन्दा सिनियर हुनुहुन्थ्यो बाइबल स्कुलमा। र आज बेङ्गलोरमा पनि थुप्रै नेपाली सङ्गति, मद्रासमा पनि गजबले प्रभुले भारतमा बस्नुभएका नेपाली जातिमा ठुलो उद्देश्यको काम गर्नुभएको देख्दा खुसी लागेको छ। त्यसपछि यस किसिमले यो युनाइटेड आत्मा, एकताको आत्मा आइरहेको छ। यो पनि बडो गजबको प्रभुको अनुग्रह सायद भारतबाट बसेका नेपाली चर्चहरूद्वारा नेपालको चर्चलाई पनि यसले ठुलो चुनौती र उत्साह पनि दिन सक्छ। जब हामी एकताको कुरो गर्दछौँ, नेपाली चर्चमा अहिले बडो गजबले खटेको खड्को चाहिँ कमजोरी हो एक आपसमा मिलेर बस्न नसक्नु। तर भारतबाट यस्तो किसिमको सन्देश जान सकेको खण्डमा नेपालको चर्चले पनि आफैलाई मूल्याङ्कन गर्ने मौका पाउने थियो। त्यसलाई आज यहाँको सामनेमा आशा छ धेरैजनाको चित्त दुख्दैन होला। कहिलेकाहीँ मेरो समस्या एक ठाउँमा मलाई प्रचार गर्न बोलाएपछि दोस्रोचोटि बोलाउँदैनन्। कारण बोल्दै जाँदाखेरि धेरैको चित्त दुख्दो रहेछ। उद्देश्य त होइन त्यो, तरै पनि जस्ताको त्यस्तै कुरो बोल्दाखेरि कतिलाई सहन सकिँदैन थियो रहेछ। त्यो कुरो अगाडि लैजान हाम्रो टपिक नै, हाम्रो शीर्षक नै छ युनिटी इन डाइभर्सिटी। अनि त्यसलाई अगाडि लैजानमा पहिलो मैले पास्टर अनुजलाई यूहन्ना 17 को टेक्स्ट त दिएको थिएँ, तर त्यहाँ जानुभन्दा पहिला म फिलिप्पी 2 अध्यायको 1 देखि 5 पद यहाँको सामनेमा पढ्न चाहन्छु। माफ गर्नुहोला, मलाई वास्तवमा यो पावर पोइन्टमा प्रचार गर्न मन लाग्दैन। शिक्षा दिँदाखेरि बाइबल स्कुलमा त ठिकै हो, तालिममा त ठिकै हो, तर यस किसिमले तपाईँहरूको अनुहारलाई हेरेरै बोल्दा मलाई अझ बढी उत्साह आउँछ। यो खाली आफ्नो स्क्रिनमा आफ्नै नोट मात्रै हेर्दाखेरि दिक्क लाग्छ। त्यसले गर्दा मैले त्यो नोट चाहिँ बनाएन, मलाई माफ गर्नुहोला। आज तपाईँको अनुहार हेरेरै प्रभुको वचन बाँड्ने प्रयास गर्नेछु। फिलिप्पी 2 अध्यायको 1 देखि 5 म यहाँको सामनेमा राख्छु। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। यो खण्डबाट थुप्रै अरू विषयहरू हामी देख्न सक्छौँ, तर म यहाँको सामनेमा 3वटा पक्षलाई अगाडि राखेर हाम्रो आजको वचनको सेवा प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो, फिलिप्पीको पत्रबाट प्रभुको वचनले हामीलाई भन्दैछ हामी एक आपसमा एकतामा बस्ने हो र हाम्रा डाइभर्सिटीमा, विविधतामा एकता हामीले पाउने हो। विभिन्न समुदाय, विभिन्न डिनोमिनेसन, विभिन्न विश्वासको खाकाबाट आएका विश्वासीहरू पनि ख्रिस्टको आँगनमा सँगै बस्ने हो भनेदेखि पहिलो कुरो नम्रता।
नम्रतामा एकले अर्कालाई, अनि त्यो ख्रीष्टको मन होस् भन्नुको पछाडिपट्टि 6 पददेखि लिएर 11 पदसम्म ख्रीष्टको मनको बयान गर्दाखेरि नम्रताले त्यहाँ चरितार्थ भएको छ। एकता नहुनुको पछाडिपट्टि अहङ्कार, अङ्ग्रेजीमा यसलाई इगो भन्छौँ, नेपालीमा त संस्कृतिमा अहङ्कार नै हो जस्तो लाग्छ। घमण्ड भन्दा पनि अलिक बेग्लै किसिमको यो एउटा कता कता आफूलाई इज्जत दिन खोजेको, आफ्नो सम्मान खोजेको। घमण्ड भनेपछि अलि त्यो अति नै नकारात्मक छ। अहङ्कार भन्दाखेरि कता कता त्यसमा सकारात्मक कुराहरू पनि छन्, तर त्यसको पूर्ण परिभाषा गर्दाखेरि त्यसले पनि जीवनमा सकारात्मक भन्दा नकारात्मक नै बढी काम गर्दछ। चर्चमा एकता नआउनुको पछाडिपट्टि यो अहङ्कारले, इगोले पनि धेरै ठुलो काम गरिरहेको छ। विशेष गरी नेपाली चर्चको सेरोफेरोमा विगतको 35 वर्षसम्म मैले मूल्याङ्कन गर्दै आएको छु। कतिले जातको अहङ्कार गर्छन्, कतिले क्षेत्रको अहङ्कार। 92 मा म काठमाडौँमा आएको थिएँ। घर कहाँ भन्दाखेरि डोटी भाइ, डोटीको भनेपछि एक किसिमको त्यो मलाई नेपाली पनि त्यति राम्रो बोल्न आउँदैन थियो त्यो बेला। र यस किसिमले कता कता जातको, वर्गको, जियोग्राफी के भन्छ, भूगोलको, म त सहरको, यो त गाउँले, अनि त्यसपछि विदेश घुमेको। अहिले त चाहिँ त्यो कम भयो, त्यति बेलामा चाहिँ विदेशी दातासँग बढी सम्पर्क भएको त्यस्तो व्यक्तिले, त्यस्तो पास्टरले एउटा गाउँको पास्टर अथवा भर्खरै विश्वासमा आएको सँग कुरा गर्दाखेरि अलिकति म त केही हुने भनेर देखाइहाल्नु पर्ने। अनि मेरो एउटा सुरुवात एक किसिमले जीवनको अर्थ खोज्नबाट सुरु भयो। पछि गएर एउटा मार्क्सवादी विचार पनि मेरो मगजमा आयो। त्यसले गर्दाखेरि जब ख्रीष्ट येशूमा आइसकेपछि त झन् जुन मार्क्सवादले सबै समान व्यवहार हुनुपर्छ भन्ने जुन शिक्षा दिएको थियो, त्यो त वास्तविक रूपले आत्मिक स्तरमा नै गर्नुपर्ने कुरो बाइबलमा देखिएपछि मैले पनि त्यस्तै सोचेको थिएँ। मण्डलीमा यो ठुलो सानो हुँदैन होला, स्वदेशी विदेशी हुँदैन होला भनेको त्यहाँ नहुँदो रहेछ। ठुलोलाई हामीले ठुलो बनाउनै पर्ने, सानोले शिर झुकाउनै पर्ने, अनि त्यसपछि बल्ल त्यहाँ शान्ति हुने। नत्र सानोलाई पनि बराबर व्यवहार गर्नुपर्छ भन्ने बित्तिकै ठुलोलाई रिस उठिहाल्ने। ठुलोलाई रिस उठेपछि त्यहाँ त्यसपछि एकता हुने सम्भावना गयो। त्यो सानोले ल दाई भाइ हामी एकतामा मिलेर प्रार्थना गरौँ, ठुलो चर्चको, म त ठुलो चर्चको पास्टर हुँ, म त पढे लेखेको पास्टर हुँ, म त विदेशमा घुमेको छु, म सहरको पास्टर हुँ। घमण्ड, अहङ्कार एकताको शत्रु हो। लामो समय नजाउँ। दोस्रो कुरो पावलले भन्नुहुन्छ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान, आदर गर। पहिला नम्रतामा जाओ, ख्रीष्टको मन तिमीहरूमा होस्। दोस्रो, अरूलाई आदर गर, इज्जत गर, सम्मान गर। आदर, कहिलेकाहीँ हामी अरूलाई पनि आदर गर्न जान्दैनौँ, आफूलाई पनि आदर गर्न जान्दैनौँ। त्यो पनि छुट्टै समस्या छ। तर अधिकांश समय हामी सबैलाई आदरको आवश्यकता पर्दछ, आदर चाहिन्छ। बाटोमा हिँड्दाखेरि कसैले ए फलाना भन्नु र हजुर भन्नु धेरै फरक हुन्छ। कुनै व्यक्तिले पनि अपमान, बेइज्जत गरेको मन पराउँदैन। यो युनिभर्सल के भन्छ, विश्वव्यापी आवश्यकता हो। भने यदि म मेरो मण्डलीका विश्वासीबाट आदर चाहन्छु भने मैले पनि मेरा विश्वासीलाई आदर दिन सक्नु पर्यो। यदि मेरो सहरमा भएका पास्टरहरूबाट म आदर चाहन्छु भने मैले पनि उहाँहरूलाई आदर दिन सक्नु पर्यो। आदर गर। आदर गरिएन भने, कसैले मेरो आदर गरेन भने त्यतिखेर आफ्नो चित्त बुझाउन पनि सक्नुपर्छ। आदर खोज्नुभन्दा दिनु हामीले सकेको खण्डमा त्यो आफैमा बडो गजबले फर्केर आउँछ।
त पौलले फिलिपीका पत्रलाई लेख्दाखेरि आफूभन्दा अरूलाई श्रेष्ठ ठान, यसको मतलब आफूलाई चाहिँ कामै नलाग्ने, म त खत्तम भन्नु भएको होइन। तर हाम्रो चर्चमा म बेला बेलामा उदाहरण दिन्छु। हामीले काठमाडौँमा 93मा आशा चर्च सुरु गरेका थियौँ र त्यो समयदेखि नै मसँग जोडिँदै आउनुभएको छ एकजना भाइ। उहाँ शरीरमा होचो हुनुहुन्छ, पढाइ लेखेको पनि होइनन्, दुःख कष्ट गरेरै उनले आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। अनि त्यति बेलामा अरू उहाँलाई चिन्नेहरू, उहाँको मित्रहरूले पनि बडो तुच्छ भाषा चलाउँथे, कहिलेकाहीँ हेपेर बोल्दथे। तर उहाँलाई मैले कहिले पनि तिमी त भन्ने सकेन, तपाईँ नै भन्दै आए त्यो बेलादेखि नै। अनि आज आएर उहाँ एउटा महत्त्वपूर्ण चर्चको अगुवा भएर बसिरहनु भएको छ। त्यो भाइ जतिखेर सबैले एकदमै तुच्छ व्यवहार, यो फलानु यस्तो त्यस्तो भनेर भन्थे, त्यहाँदेखि नै मैले त्यो भाइलाई आदर गरेर, त्यो भाइ मात्र होइन, मैले जीवनमा अहिले त छोराछोरीको उमेरमा भएकाहरूलाई पनि तपाईँ भन्दाखेरि उनीहरू नै अप्ठ्यारो मान्दा रहेछन्। तर आदत बसेको छ। हरेकलाई आदर चाहिन्छ, मनपर्छ भने मैले पनि पहिला त्यो आदर दिन सक्नु पर्यो। त्यो भएको खण्डमा हामी एकतामा बस्न सक्छौँ। मानिलिउँ तपाईँ बप्टिस्ट चर्चको मान्छे हो, म प्रेस्बिटेरियन चर्चको मान्छे हुँ, तपाईँ कोही पेन्टिकोस्टल चर्चको मान्छे, कोही मेथोडिस्ट चर्चको मान्छे, कोही रोमन क्याथोलिक नै होला, कोही इस्टर्न अर्थोडक्स चर्चको होला, कोही सिएनआई सिएसआईको चर्चको होला। जुनसुकै चर्चको समुदायबाट आएको भए पनि यदि हामीले आदर गर्न सिक्यौँ, हो उहाँ चाहिँ फलानु चर्चको फलानु समुदायको हो, म अन्य भाषामा बोल्छु, उहाँ चाहिँ त्यो समुदायले बोल्दैन, हो म चाहिँ यस्तो विश्वास गर्छु, उहाँले त्यो गर्नुहुन्न, तर पनि म इज्जत गर्छु, उहाँको विचारको कदर गर्छु, उहाँको विश्वासको म सम्मान गर्छु। त्यो भइदिएको खण्डमा हाम्रो बिचमा हामी बडो ख्रिस्टीय चरित्र प्रस्तुत गर्न सक्छौँ। तेस्रो कुरो वास्ता। यहाँ आफ्नो मात्रै इच्छा, आफ्नो मात्रै वास्ता होइन कि अरूको पनि वास्ता, अरूको इच्छाको पनि ख्याल गर। वास्ताको कुरो गर्दाखेरि अहिले त तपाईँ हामी जो भारतमा अहिले दुःख कष्ट गरेर आफ्नै विश्वासीहरूले दशांश र भेटी दिएर हाम्रा चर्चहरू चलिरहेका छन्, त्यो राम्रो कुरो हो, त्यसमा इज्जत पनि छ, सम्मान पनि छ। तर नेपाली चर्चको सेरोफेरोमा मैले नेपाली चर्च हुर्किँदै लागेको थियो। अब त्यति बेलादेखि नै देख्ने मौका पाएको कारण धेरै पटक नेपालको चर्चको एउटा ठुलो समस्या दाता। सेवाकाई गर्थे म पनि यदि कसैले सपोर्ट गरिदिएको भए, त्यो लामो समयसम्म नेपाली चर्चको लागि बडो ठुलो घातक एउटा समस्या बन्न गयो। त्यसले पछि के भयो भन्नुहुन्छ भनेदेखि यो कुनै कुनै अग्रज दाइलाई रिस उठ्न सक्छ। फेरि मलाई कसरी 88मा बेङ्गलोरमा पढ्न गएपछि बडो गजबले अङ्ग्रेजी भाषा बोल्न सिकेछु। नेपाली बोल्न नजान्ने मान्छे, डोटेली भाषा बोल्ने मान्छे है, कतिजना सायद सुदूरपश्चिमका मित्रहरू पनि यहाँ हुनुहुन्छ होला, अङ्ग्रेजी मैले बोल्न सिकेछु र नेपाल फर्केपछि ठुल्ठुलो सम्मेलनमा उल्था गरिदिनको लागि मौका दिन्थे दाइहरूले। अनि त्यहाँ विदेशी वक्ताहरू आउँथे अनि त्यसपछि त्यो सम्मेलनमा भाग लिन आएका पास्टर मित्रहरूको एउटा धोको चाहिँ के हुन्थ्यो भनेदेखि मैले पनि यो विदेशीसँग पत्राचार गर्न पाएको भए अनि उनीहरूले कसरी हुन्छ त्यहाँ आएका विदेशीको ठेगाना खोर्नु पर्ने, ठेगाना। अब अहिलेको इमेल सिमेल थिएन त्यो बेला, अब फेसबुक सहित अहिले त सबै न्युट्रलाइज भयो, त्यो बेलामा ठेगाना। अनि जुन दाइद्वारा ती वक्ताहरू आएका हुन्थे, जुन पास्टरको नेतृत्वमा त्यो वक्ताले त्यो तालिम सम्मेलन के गरेको थियो, पहिले नै तिनीहरूले वक्तालाई भन्दथे कोही पास्टर तपाईँ कहाँ एड्रेस माग्न आयो भनेदेखि फलानुसँग गएर माग्नु भनेर भनिदिनु भनेर
पहिल्यै भनेको। तरै पनि अब म स्टेजमा उनीहरूसँगै बसेको, अङ्ग्रेजीमा बोल्दाखेरि उमेरमा पनि सानो थिएँ, अनि ती अरू गाउँबाट आएका पास्टर दाइहरू आएर भाइ उहाँको एड्रेस मागिदिनुहोस् न भन्दाखेरि बडो अप्ठ्यारो लाग्ने। मैले भन्न खोजेको कुरो, नेपालमा लामो समयसम्म चर्चमा एउटा बडो दुष्ट्याइ चल्यो। त्यो कस्तो भन्नुहुन्छ भनेदेखि, विदेशी दातासँग गाँसिएको पास्टरले गाउँमा सेवा गर्ने पास्टरहरूको नाममा सपोर्ट माग्यो, सेवाकाईको लागि आएको सपोर्ट। त्यसपछि विदेशीले $100 दिएको छ भने गाउँकोलाई $15 दिने, बाँकी सब $75, 80-85 आफ्नै पकेटमा काठमाडौँमा जग्गा किन्ने, गाडी किन्ने, विदेश घुम्ने, छोराछोरी अमेरिका पठाउने। यो आयो। यसको विरोध गर्न थालेँ म, जसको कारण नेपालमा मलाई बस्न पनि गाह्रो भयो केही समय त। चर्चले नै लखेटेको थियो मलाई काठमाडौँबाट। यो एउटा बडो दुष्ट्याइ छिरो नेपाली चर्चभित्र। आफ्नो मात्रै पेट पाल्ने आवश्यकता पुरा गर्ने आत्मा आयो, जसले गर्दाखेरि त्यसको प्रभाव अहिलेसम्म नेपाली चर्चमा छिरेको छ। स्वार्थी, सेल्फ सेन्टर्ड अप्रोच टु मिनिस्ट्री। अब यदि प्रभुको राज्यको लागि नै ती वक्ता बोलाइएका थिए भने, प्रभुमा ती पास्टरलाई साँच्चै आत्मिक उद्देश्यको लागि बोलाइएको थियो भने ती पास्टरले जतिसुकै एड्रेस मागुन्, जेसुकै गरून् चिन्ता हुँदैन थियो नि। तरै पनि त्यो संयोजकले बचाउनु पर्ने आफ्नो वक्ताहरू, त्यो स्रोत चाहिँ कहीँ कसैले यहाँ हात हाल्न नपाओस्, त्यो आत्मा थियो नेपालमा। अनि जसको फलस्वरूप आजसम्म पनि मानिसले चर्च एक आपसमा हलो हजुर जयमसी त हुन्छ, तर मनमा नै मन खोलेर आत्मिक एकता, परमेश्वरको नजरमा हामी एक हुन सकेका छैनौँ, आफ्नो मात्रै पेट पाल्ने उद्देश्य। त्यसै कारण मैले यो 86 को कुरो होला, 85 मा मैले प्रभुलाई विश्वास गरेँ र त्यसपछि 86 मा एउटा चर्चको लागि विदेशीले किनिदिएको जग्गा थियो, ठुलो जग्गा थियो। त्यहाँका अगुवाहरू आफैमा लुछाचुनी गरेर मारामार मुद्दा मामिला गरेर खाइदियो। अनि त्यतिखेर मैले भनेको थिएँ, प्रभु यदि मेरो हातमा पैसा परेको खण्डमा, मैले पैसा कमाउन सकेको खण्डमा मेरो घर बनाउनुको सट्टा म तपाईँको मण्डली बनाउने छु प्रभु। त नेपालमा धेरै ठाउँमा चर्चको लागि आएको पैसा पास्टरले खाइदियो। स्वार्थी, आफ्नो जीवनबाट दिनुपर्ने ठाउँमा हामी आफ्नो स्वार्थीपनले गर्दाखेरि एक अर्काको वास्ता जब हुँदैन, तब त्यहाँ एकता सम्भव हुँदैन। एउटा मण्डलीमा समस्या आएको खण्डमा अर्को मण्डलीले पनि हातेमालो गर्नुपर्ने हुन्छ, तर भित्रभित्रै खुची भनेर पनि बस्या छन् धेरैजना। र यो भारतको मण्डलीमा विशेष गरी दिल्लीको सेरोफेरोबाट जुन यो सेवाकाई सुरु गर्नुभएको छ यहाँहरूले, मैले पास्टर अनुजलाई र पास्टर रविलाई पनि भनेको थिएँ, नजिक भएको भए त कति राम्रो मलाई पनि त्यहाँ आउँदा हुने थियो। सायद पास्टर अनुजले नै होला 2-3 महिना अगाडि कि कहिले नै भन्नुभएको थियो, यो दोस्रो वेभ आउनुभन्दा अगाडि नै यो कार्यक्रममा व्यक्तिगत रूपले उपस्थित भइदिनुहुन्छ कि बडो खुसी लाग्यो, त जानु पाए कति राम्रो हुन्थ्यो होला भन्थे, तर टाढा परियो। र यो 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 भारतमा विश्वमा पनि अहिले मण्डली एकता हुनुपर्छ भन्ने आत्मा आइरहेछ। हामीले हाम्रो अहङ्कार त्याग्नुपर्छ, हामीले हाम्रो त्यो घमण्डी र साथसाथै स्वार्थीपना त्याग्नुपर्छ, नत्र भनेदेखि मण्डलीमा हामी जुन प्रकारको प्रभुको काम हुनुपर्ने थियो त्यो गर्न सक्दैनौँ भन्ने आत्मा आइरहेछ। विभिन्न देशमा यो अहिले भइरहेछ। र गुवाहाटीमा म आएपछि धेरै प्रयास गरेर हेर्नुहोस्, यहाँको स्थानीय चर्चसँग समुदायहरू यहाँ पनि छन्, युनाइटेड के थुप्रै नामहरू छन्, तर त्यहाँ पोलिटिक्स बढी, स्पोन्सर खोज्नेदेखि लिएर यो गर्नेदेखि लिएर त्यो गर्ने मात्रै कुरो हुन्छ। तर त्यसपछि अब गएको 2-3 महिना अगाडिदेखि सायद कतिजना व्यक्तिले चिन्नु पनि हुन्छ, एकजना दाजु दार्जिलिङ सिक्किम कहाँ तर सिलगढीमा बस्नुहुन्छ, जर्ज पेगा भन्ने दाइले मलाई एउटा प्रार्थना सभामा बोलाउनु भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै अहिले थाहा हुँदैछ कि त्यहाँ एउटा मुभमेन्ट नै सुरु भइरहेछ, मण्डली एक हुनुपर्छ। प्रत्येक सहरमा, राज्यमा, देशमा हामी एकतामा आउन सकौँ, विविधतामा एकता आएको खण्डमा प्रभुले उद्देश्य काम गर्नुहुन्छ भन्ने कुरालाई त्यो समुदायमा
बडो गजबले विश्वका विभिन्न देशमा यो आइरहेछ। अहिले यो नयाँ मुभमेन्ट नै आइरहेछ, नम्रताको मुभमेन्ट। अहङ्कार, अगमवक्ता, प्रेरितहरू थुप्रै आए, त्यसले खालि व्यक्ति मात्रै उचाल्ने। तर यो आत्मिक एकताको आत्माले सबैलाई नभएर मण्डलीलाई उचाल्दछ, प्रभुलाई उचाल्दछ। प्रभुको महिमा यसबाट हुन्छ। जब विश्वासी दाजुभाइ दिदीबहिनीहरू नम्र भएर एक अर्कालाई आदर र इज्जत सम्मानका साथ वास्ता अनि फिक्री गरेर एक ठाउँमा आउँदछन्, त्यहाँ प्रभु आउनुहुन्छ र प्रभुको महिमा त्यहाँबाट हुन्छ। त्यसपछि त्यो देशमा, त्यो सहरमा, त्यो समाजमा, त्यो जातिमा प्रभुले उद्धारका काम गर्नुहुन्छ। यो कुरो देखाउन अब म यहाँहरूलाई यूहन्नाको किताबमा लैजान चाहन्छु। यूहन्नाको किताबको 17 अध्यायमा, त्यो 17 अध्याय बडो गहिरो अर्थपूर्ण अध्याय हो, जहाँ प्रभुले आफ्ना चेलाहरूका लागि र हाम्रो लागि लामो प्रार्थना गर्नुभएको छ। यीशु प्रभुको अन्तिम प्रार्थना नै भनौँ त्यो हाम्रो लागि। प्रार्थना भन्नु नै हृदयको भावना हो। यीशु प्रभुको हृदयको भावना। पितासँग प्रभु यीशुले आफ्ना 12 जना चेला, 70 जना चेला, 120 जना कतिजना थिए त्यहाँ, ती सबैलाई प्रार्थना गरिसकेपछि उहाँले हाम्रो लागि पनि प्रार्थना गर्नुभएको छ। त्यही कुरो म यूहन्ना 17 को 20 देखि 23 सम्म म पढ्छु। पहिला म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिन, त्यो चाहिँ त्यति बेलाका चेलाहरू, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु, त्यो चाहिँ हाम्रो लागि र हामी पछिका लागि पनि, यीशु प्रभु नाउन्जेलसम्मका विश्वासीको लागि। 21 पद, कि तिनीहरू सबै एक होउन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होउन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होउन्, र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। घरिघरि दोहोऱ्याइ तेह्राइ प्रभुले पितासँग प्रार्थना गर्दै हुनुहुन्छ र भन्नुहुन्छ, पिता तिनीहरूमा हुन एक हुन्, जसरी तपाईँ र म एक छौँ। पिता, पुत्र, पवित्र आत्माको त्रिएकताको सुन्दर युनियन त्यहाँ छ। त्यस्तै प्रकारको एकता यी तपाईँका सन्तानहरूमा पनि आओस् भनेर पितासँग प्रभु येशूले आफ्नो मुटु फुटाएर प्रार्थना गर्दै हुनुहुन्छ। कारण प्रभुलाई थाहा थियो हामी विभाजनको सघारमा उभिनेछौँ, द्वन्द्व हुनेछ, कलह हुनेछ, झगडा गर्नेछौँ, एकले अर्कालाई मार्ने पनि छौँ। हिजो साँझ यो बाल्टिमोर चर्चको तालिममा पनि झनै त्यही रोमन क्याथोलिक र प्रोटेस्टेन्ट बीचको द्वन्द्व मैले बताएँ र आज बिहानको मेरो डिभोसनमा पनि कता कता त्यस्तै कुरो हुन गयो र बीचमा त्यसपछि एकजना रोमन क्याथोलिक विश्वासी मित्रले बडो चित्त दुखाएर मेसेज पठाउनु भएको छ। म अहिलेसम्म त तपाईँलाई ठुलो प्रभुको दास भन्थे अनि तपाईँको वचन सुन्थे, तर तपाईँ त क्याथोलिक विरोधी रहेछ भनेर चित्त दुखाउनु भएको छ। अब क्याथोलिक विरोधी त होइन म, तर इतिहास पल्टाउँदाखेरि इतिहासमा प्रोटेस्टेन्ट, रोमन क्याथोलिक, इस्टर्न अर्थोडक्स, वेस्टर्न अर्थोडक्स कतिपटक डिनोमिनेसन बीच र त्यति मात्रै नभएर मेरै आँखाको सामनेमा पास्टर बीच हात हाल लट्ठीले, मलाई समेत पनि लट्ठीले एकपटक झन्डै चुटेको थिएन क्रिस्चियन पास्टरहरूले। एउटा मिसनरीले त आएर काठमाडौँमा कुपन्डोल भन्ने ठाउँ छ, त्यो पसल दुईतिरै छन्, अनि म जाँदाखेरि बेतको पसलको सामनेमा मात्र के पुगेको थियो, उताबाट एउटा चिनेको मिसनरी अमेरिकन ठुलो नठुलो जिउ भएको दाई आउँदै थियो। अनि जयमसी दाई मात्रै के भनेको थियो त, त्यसले त अङ्ग्रेजीमा मुख छाडेर कुरा गर्न थाल्यो। ए बाबा, यसले त सिध्याउने भयो, आकाशबाटै खसे जस्तो लाग्यो। पछि के भएछ भने कुन चाहिँ एउटा त्यस्तै प्रकारको व्यक्तिले उनको डिनोमिनेसनको मुख्य व्यक्तिको श्रीमतीलाई
हुनु नहुनु फोन गरेर धम्की दिएर अश्लील कुराहरू बोलेको रहेछ। अब त्यसले मेरो नाम दियो कि के भयो, अनि त्यो दाइले चाहिँ यो मिसनरीलाई भनेको रहेछ फलानु पास्टरले चाहिँ मेरो श्रीमतीलाई यस्तो अश्लील कुराहरू गर्यो, यसले मलाई यस्तो धम्की दियो, यो त्यो भनेर भनेको रहेछ। अनि त्यसले आएर त मलाई तैँले फलानु पास्टरलाई यस्तो फोन गरिस्, धम्की दिइस्, यस्तो त्यस्तो भनेर म त तीन छक। त्यसपछि त्यो बेदको पसलेहरू पनि आएर हेरै क्रिस्चियनहरूमा यस्तो आत्मा। त्यसपछि म घर गएर मेरो श्रीमतीलाई यो कुरो बताएर 3 घण्टासम्म हामीले बडो म रन्फनिएको छु। त्यति बेलामा यो विभाजन आउने कुरो प्रभुलाई थाहा थियो। क्रिस्चियनहरू एकले अर्कालाई मार्ने छन्। एकपटक म अब पिएचडी गर्नको लागि अमेरिका जानु पर्यो भनेर सबै कुरा भएको थियो। यो सिकागो भन्ने सहरको एउटा सेमिनरीमा मलाई 4 वर्षसम्म पिएचडी गर्नको लागि बेलायतको जोन स्टट फाउन्डेसन भन्ने एउटा संस्थाले वर्षमा $40,000 को स्कलरसिप मिलाएर म जान सब ठिक भएको थियो। र म त्यसपछि सबै कुरा मिलेर यो माफ गर्नुहोस्, यो कहाँबाट आवाज आएछ बन्द गरिदिनु होला। यो मोडरेटर साथीको काम होला, यसलाई हाम्रो अशोकज्यूको आवाज आयो हुन्छ। 2001 सालको मे महिनाको 20 तारिकमा म अमेरिकन एम्बेसीमा भिसा लिन गएँ, यो अप्लाई गर्न गएँ। र त्यसपछि अप्लाई गरेको 1 हप्ता कि कति पछि बोलाएको थियो, निर्णय पाइन्छ कि पाइँदैन भन्दाखेरि त्यो नपाइला भन्ने त शङ्का नै थिएन। अनि त्यसपछि अरू बेलामा त्यो एम्बेसीमा भिसा त्यो काउन्टरमा बस्ने कुर्सी हुन्थ्यो, तर त्यो दिन म उभिने काउन्टरमा कुर्सी पनि थिएन। म उभिएँ। यसो उभिँदाखेरि अगाडिपट्टि कन्सलरले सबै त्यो कागजपत्र टेबलमा राखेको, मलाई भिसा दिनुपर्ने ठाउँमा त्यो अमेरिकन कन्सुलरले मेरो विरुद्धमा लेखिएको पत्र पढ्दै रहेछ। एउटा मिसनको नामको लेटर हेडमा सब्जेक्ट भोजराज भट्ट, र त्यसपछि यो व्यक्ति के गरे अमेरिका गयो भने यो कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको, माओवादीको त्यति बेला त्यस्तै थियो, यो अमेरिकाको लागि खतरा हुन्छ, यस्तो र त्यस्तो हुनु नहुने एउटा नेपालको प्रख्यात पास्टरले त्यस्तो प्रकारको पत्र लेखेछ। अनि त्यो कन्सुलरले भन्छ माफ गर्नुहोस्, तपाईँलाई अमेरिका जाने अनुमति छैन। क्रिस्चियनहरू भित्र यस्तो आत्मा आउने छ भनेर प्रभुलाई थाहा थियो। कहिलेकाहीँ लाग्न सक्छ म त त्यस्तो छैन, होइन, हामी सबै भित्र त्यो सम्भावनाहरू छ। र कहिलेकाहीँ यो जाँच्नुको लागि कतिपय पास्टर मित्रहरू यहाँ हुनुहुन्छ होला, तपाईँ म भित्र पनि त्यो द्वन्द्वात्मक आत्मा, दुश्मनीको आत्मा छ कि छैन भन्ने कुरा त्यति बेलामा महसुस गर्न सक्नुहुनेछ जब तपाईँको चर्चबाट कोही भाइले 2-4 विश्वासीहरू लगेर अर्कै चर्च सुरु गर्दाखेरि। त्यतिखेर देखा पर्नेछ तपाईँमा प्रभुको आत्मा छ कि अथवा आफ्नै आत्मा छ। धेरै पटक हामी सुन्छौँ चर्च फुटायो, फलानु व्यक्तिले चर्च फुटायो, फलानु व्यक्तिले चर्च फुटायो, तर वैज्ञानिक नियम नै छ कि कुनै संस्था, कुनै कम्पनी, कोही घर, चर्चमा कमी कमजोरी आयो भने त्यसको 80% जिम्मा अगुवाको हुन्छ, 20% अरू व्यक्तिको। त यदि मेरो चर्चबाट कुनै भाइले विश्वासीहरू लगेर गयो भनेदेखि मैले सुरुका दिनदेखि नै भन्दै आएको, कसैलाई जानु छ भने लैजाऊ, म प्रार्थना गरेर पठाउनेछु। मसँग दुश्मनी गरेर भित्रभित्रै त्यो चाप्लुसी गरेर विश्वासीलाई बहकाएर चर्च फुटाउनु भन्दा मलाई त अर्को चर्च सुरु गरौँ भने ल हाम्रो चर्चबाट कतिजना विश्वासी चाहिन्छन्, म प्रार्थना गरेर पठाइदिनेछु। नभन्दै धेरै भाइहरू गएका छन् हाम्रो चर्चबाट, अहिले राम्रो सेवा गर्दैछन्। तर अरू चर्चमा के हुन्छ, एउटाले छुटेर भने त्यो 2 जना पास्टर दुश्मन, त्यसपछि कहिल्यै बोल्दैन, बोलचालै नहुने। अनि यदि कमजोरी व्यक्ति थियो, एउटा शक्तिशाली थियो भने त्यो शक्तिशालीले कमजोरको टाउको नै निल्दिन खोजेको। यो अवस्था प्रभुलाई थाहा थियो। त्यसै कारण उहाँले
यो प्रार्थना हाम्रो लागि गर्नुभएको छ। र यो प्रार्थना मेरो समय धेरै लागिसक्यो। यो प्रार्थनाको पछाडिपट्टि बडो गजबको आशिषमय तत्त्व पक्ष पनि हामीले हेर्नु। कहिलेकाहीँ हामी एकता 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 भन्छौँ, किन एकता चाहियो त? त्यसको लागि सबभन्दा पहिला हामी 21 पद पढौँ। माथि पनि एकताको लागि प्रार्थना गरिसकेपछि, कि तिनीहरू सबै एकै होउन् कि हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होउन्, र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। पहिलो कुरो, हामी आत्मिक रूपले विविधताको बीचमा पनि ख्रिस्टीय आत्मामा एक हुन सक्छौँ भने संसारले ख्रिस्ट येशूलाई विश्वास गर्न जान्छ। अब विचार गर्नुहोस्, हामीले मत्ती 28 को 18 देखि 20 सम्म ग्रेट कमिसन सुसमाचार प्रचार गर, मर्कुस 16 को 15 बाट सारा संसारमा गएर सुसमाचार प्रचार गर, प्रेरित 1 अध्यायको 5 देखि 8 पदसम्म सारा यरुशलेमदेखि लिएर सामरिया हुँदै यहुदिया हुँदै सारा संसारभरि सुसमाचार प्रचार गर त भन्छौँ। तर यूहन्नाको पत्रमा येशू प्रभुले गरेको प्रार्थनाको भित्रपट्टि एउटा यस्तो गजबको रहस्य के छ भने, यदि ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरू आत्मिक रूपले एकतामा आउन सकेको खण्डमा त्यसको प्रत्यक्ष असर संसारले ख्रिस्टलाई विश्वास गर्नेछ। यो गजबको रहस्य कसरी हुन्छ हामीलाई थाहा छैन। तर येशू प्रभुको प्रार्थनामा हेर्नुहोस्, प्रभु पिता यिनीहरूलाई एक बनाउनुहोस् ताकि त्यसबाट संसारले तपाईले मलाई पठाउनु भएको कुरोलाई विश्वास गर्न सकोस्। अब यूहन्नाको सुसमाचार भरि नै येशू प्रभुले त्यति बेलाका यहुदी र फरिसीहरूलाई यही कुरो भन्दैछ कि मलाई पिताले पठाएको हो भनी विश्वास गर, मलाई पिताले पठाएको हो भनी विश्वास गर, मलाई पिताले पठाएको हो भनी विश्वास गर। किनभनेदेखि यदि त्यो विश्वास गर्ने बित्तिकै उनीहरूले येशू ख्रिस्टलाई अझ राम्रोसँग चिन्नेछन्। त्यो कुरो दोस्रो बुँदामा हेरौँला। पहिलो बुँदा चाहिँ तपाईँ र ममा यो आत्मिक परिवार बन्न सक्यौँ। म मेथोडिस्ट चर्चको, तपाईँ प्रेस्बिटेरियन, अरू ब्याप्टिस्ट, अरू सिएनआई सिएसआई अथवा जुनसुकै चर्चको, इन्डिपेन्डेन्ट चर्चको, पेन्टिकस्टल चर्चको, अन्य भाषा बोल्ने नबोल्ने चर्चको व्यक्ति पनि एउटै ठाउँमा आएर हामी एउटा क्रिस्चियन भाइचाराको आत्मा हामीमा आएको खण्डमा यसको प्रत्यक्ष असर सुसमाचार प्रचारमा पर्नेछ। हामीले थाहै नपाइकन मानिसहरू येशू ख्रिस्टलाई विश्वास गर्न पुग्नेछ। त्यति मात्र होइन, दोस्रो कुरो अनि त्यो एकता हुने कारण चाहिँ 22 पदमा छ। त्यो एउटा छुट्टै पक्ष छ, तर त्यसलाई हामी 23 मा जाउँ। त्यस दोस्रो कुरो के हुने रहेछ हामी एकतामा आयो भने, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होउन्, र तपाईले मलाई पठाउनु भएको हो अनि तपाईले मलाई प्रेम गर्नुभए जस्तो तपाईले तिनीहरूलाई पनि प्रेम गर्नुभएको भनी संसारले जानोस्। माथि चाहिँ विश्वास गरोस्, अब जानोस्। साँच्चै यिनीहरूले प्रभु येशूलाई चिनुन्। पहिलो कुरो, क्रिस्चियन एकताको असर मानिसहरू येशू प्रभुलाई विश्वास गर्नेछन् र त्यसपछि येशू ख्रिस्टलाई चिन्नेछन्। दोस्रो कुरो त्यो भयो भने, तेस्रो कुरो अझ गहकिलो छ तपाईँ र मसँग व्यक्तिगत जीवनमा सरोकार राख्ने कुरो, पिताले हामीलाई प्रेम गरेको कुरो संसारलाई थाहा हुनेछ। कस्तो प्रेम? जस्तो प्रेम पिताले पुत्रलाई गर्नुभएको छ त्यस्तै प्रेम आज ख्रिस्ट येशूमा विश्वास गर्नेहरूलाई पनि परमेश्वरले गर्नुभएको कुरो संसारले थाहा पाउनेछ। यसको मतलब तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेम फलेको फुलेको स्पष्ट देखिनेछ। त 3 कुराहरू म फेरि दोहोऱ्याउँछु। यदि तपाईँ र ममा हाम्रा विविधताका बीचमा एकता कायम गर्न सक्यौँ भनेदेखि यसले संसारलाई येशू ख्रिस्टमा विश्वास गर्न प्रेरणा दिनेछ। यसले संसारलाई येशू ख्रिस्ट चिनाउनेछ। हामीले प्रचार गर्नुभन्दा अगावै त्यो काम हुन जानेछ। र तेस्रो कुरो, हामीमा
परमेश्वरको प्रेम यस्तो गजबले काम गर्नेछ, यस्तो प्रमाणित हुनेछ, क्रिस्चियन जीवन हामीमा यस्तो किसिमले फलिफाप हुनेछ कि त्यो संसारले देख्नेछन् र भन्नेछन् यी मानिसहरू चाहिँ साँच्चै नै आशिषित छन्, यी मानिसहरू पक्कै बेग्लै छन्। यस किसिमले आज यहाँको सामनेमा गुवाहाटीबाट यो आवाज पुर्याउन पाउँदा धेरै खुसी लागेको छ र यहाँका अग्रजहरू जो जति हुनुहुन्छ थुप्रै हुनुहुन्छ, व्यक्तिगत रूपले चिन्न पाए अझै रमाइलो हुन्थ्यो र जुन सुरुवात गर्नुभएको छ आज 4 वर्षमा लाग्नु भएको छ, अझै सपना देख्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरले हाम्रो जीवनबाट उद्धिक्क काम गर्नुहुन्छ। त्यसको लागि हामी आफै नम्र भयौँ, अरू मित्रलाई आफूभन्दा श्रेष्ठ ठान्यौँ र आफ्नो मात्रै इच्छा नभएर अर्काको पनि वास्ता गर्न थाल्यौँ र त्यसपछि त्यो बीचमा एकता कायम गर्न सफल भयौँ भनेदेखि परमेश्वरले हामीलाई संसारका मानिसको मुक्तिको लागि चलाउनुका साथसाथै हाम्रो व्यक्तिगत क्रिस्चियन जीवनमा परमेश्वरले दिने जीवन प्रशस्त मात्रामा आउनेछ। हिजो आज सायद कतिजनाले मलाई फेसबुकमा फलो गर्नुहुन्छ या हुन्न, मैले जानी जबरजस्ती यो नेपाली समुदाय बीचमा एउटा जिस्क्याउने काम गर्दैछु ताकि मानिसहरूले सोच्न बाध्य हुन्, पास्टरहरूले सोच्न बाध्य हुन् भन्ने उद्देश्यले म के भन्दैछु भनेदेखि हामीलाई प्रभु येशूले मुक्ति दिनुको मतलब खाली स्वर्ग जाने टिकट मात्र दिएको होइन, यसै संसारमा बस्दाखेरि पनि त्यो स्वर्गीय जीवनको अनुभव प्रभु दिन चाहनुहुन्छ। अनि त्यो जीवनको अनुभव म बिहान 7 बजे बिहान हाम्रो डिभोसन हुन्छ, फेसबुक लाइभमै त्यो जान्छ, कतिले हेर्नु भएको छ होला। लुकाको सुसमाचारमा हामीले हेर्दै थियौँ कि येशू प्रभुले अधिकांश समय बिरामीलाई निको पार्नुभयो, त्यसपछि भूतात्मा लागेकालाई छुटकारा दिनुभयो। यी दुईटा कुराहरू निरन्तर दोहोरिएको छ प्रभुको जीवनमा र त्यसपछि चेलाहरूलाई पनि त्यो आज्ञा दिनुभयो, गएर बिरामीहरू निको पार, भूतात्माबाट दबिएकाहरू। त्यसले के देखाउँदैछ भनेदेखि येशू प्रभु खाली हाम्रो आत्माको मात्रै नभएर शरीरको पनि चिन्ता गर्नुहुन्छ र भूतात्मा लाग्यो रोग ब्याजले हाम्रो शरीरलाई कमजोर बनाइदिन्छ, येशू प्रभुले चङ्गाई दिँदै हुनुहुन्छ, हाम्रो शरीरको पनि वास्ता छ। अनि त्यसपछि भूतात्मा लागेको मानिसको मगज काम गर्दैन, उसको दिमाग काम गर्न सक्दैन, शरीर ठिक छ तर भूत लागेको कारण दिमाग पागल भएको जस्तै हुन्छ। त्यसबाट छुटकारा दिनुको मतलब हाम्रो सोचमा पनि प्रभु वास्ता गर्नुहुन्छ, हाम्रा चिन्ता, फिक्री, तनाव, डर सबै कुराहरूबाट प्रभु मुक्ति दिन चाहनुहुन्छ। शरीरमा तन्दुरुस्ती र दिमागमा स्वच्छता आएको खण्डमा हाम्रो आत्मामा अझ बढी जल्दो बोल्दो भएर हामी परमेश्वरको सेवा गर्न सक्छौँ, आफ्नो परिवारको सेवा गर्न सक्छौँ, यो संसारमा बाँचुन्जेलसम्म अर्थपूर्ण जीवन बिताउन सक्छौँ। त्यो हुनको लागि यहाँनिर परमेश्वर पिताले जसरी पुत्रलाई प्रेम गरेको छ त्यो प्रेम हामीले अनुभव गर्नु पर्यो। त्यो अनुभवको लागि चाहिन्छ आत्मिक एकता। हेर्नुहोस्, यदि कसैसँग तपाईँको दुश्मनी छ भने अथवा मण्डलीमा जानुहुन्छ तपाईँ अनि त्यो मण्डलीमा एउटा मात्रै विश्वासी देख्ने बित्तिकै तपाईँको के भन्छ यो पुरपुरो तातेर आउँछ अथवा एकदमै नभेटे पनि हुन्थ्यो नि यो मान्छेलाई त भन्ने आत्मा छ भने त्यसलाई ख्याल नठान्नुहोस्, त्यसले तपाईँको जीवनमा धेरै ठुलो घाटा ल्याउँदैछ। कुनै विश्वासीसँग मनमुटाव छ, जयमसी भन्ने बेलामा त्यो भित्रबाट चाहिँ कस्तो भन्नै पर्यो यसलाई त भन्ने आत्माले तपाईँ कसैलाई जयमसी गर्दै हुनुहुन्छ भनेदेखि आफ्नो जीवनमा तपाईँलाई बडो ठुलो घाटा ल्याउँदै हुनुहुन्छ मित्र। त कसैसँग पनि हाम्रो कुभलो हुनु हुँदैन, कुनै व्यक्तिप्रति पनि कुविचार, द्वेषको भावना हुनु भएन। सायद मेरो एउटा समस्या अब के थियो भने सुरुमा जब अबभन्दा अग्रज दाइहरूले यो हुने नहुने कुरो गरेको थाहा पाएपछि प्याच्च बोलिहाल्नु पर्ने, पछि प्रभुले पाठ सिकाउनु भयो मलाई नै। माइन्ड योर ओन बिजनेस भन्ने अङ्ग्रेजी भनेको छ नि, आफ्नो त्यो फिलिप थेसलोनीको किताबबाट जेसुकै गर प्रभु होस्
यो उहाँले जेसो तपाईँको जिम्मा, म मेरो संसारमा व्यस्त हुन्छु, त्यसपछि मेरो जीवनमा बडो गजबको शान्ति आयो। कहिलेकाहीँ हामी अति नै के भन्छौँ, अतिवादी पनि भइदिन्छौँ, त्यो पनि राम्रो होइन। त्यसको अर्कोपट्टि के छ भनेदेखि चाहे त्यो व्यक्ति जस्तो सुकै अभद्र काम गरोस्, पाप अधर्म झुट जे भने पनि ठिकै छ भन्यो, त्यसपछि ताली बजाउँदै आफू पनि त्यसकै प्रभावमा पनि हामी कहिलेकाहीँ पर्न जान्छौँ। तर ती सबै कुराहरू छोडेर आफ्नो हृदय हामीले स्वच्छ राख्न सक्यौँ, मेरो तर्फबाट कोही शत्रु छैन। म भन्ने गर्छु, क्रिस्चियनलाई शत्रु बनाउने अनुमति छैन, छँदै छैन। अरू कसैले तपाईँलाई आफ्नो शत्रु ठान्ला त्यो बेग्लै कुरो हो, तर तपाईँले कसैलाई पनि आफ्नो दुश्मनको नजरले हेर्नु हुँदैन। अनि त्यस किसिमको शुभेच्छा सबैप्रति राख्नुभयो भनेदेखि तपाईँको आफ्नो जीवनमा बडो गजबको आशिष आउँछ। र यसलाई अझ नजिक म ल्याउँछु। मत्ती 18 अध्यायको एउटा घटना, त्यहाँ अहिले नजानुहोस्, त्यो प्रभुले भनेको कुरो त यहाँहरूलाई थाहा छ। म परिवारमा यो कुरो ल्याउँछु। एकताको कुरो गर्ने बित्तिकै मलाई विवाहसँग गाँच्न मन लाग्छ। यो एक ठाउँमा प्रभुले भन्नुभयो, जहाँ 2 या 3 जना मेरो नाममा एकै ठाउँमा भेला हुन्छन्, म तिनीहरूको बिचमा हुन्छु। अनि त्यसैको पछि पृथ्वीमा तिमीहरू मध्ये 2 जनाले एकै मनको भएर केही कुरो माग्यो भनेदेखि त्यो तिमीहरूको लागि हुनेछ। अब यो 2 जना लोग्ने स्वास्नीको सम्बन्धमा गाँसौँ। र मेरो व्यक्तिगत अनुभवबाट म भन्दैछु, जब मेरो श्रीमान श्रीमती कुनै कुराको लागि एकै मनको भएर हामी एकैसाथ प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा भयङ्कर आशिष दिनेको अनुभव गर्छौँ। तर श्रीमतीले एउटा कुरो मागेको छ, मलाई त्यो त्यति मन परेको छैन भने त्यो जति प्रार्थना गरे नि आउँदैन। त आत्मिक एकता कायम गर्न सक्यो भनेदेखि परिवारमा भयङ्कर ठुलो आशिष आउँछ। प्रभुको प्रेम तपाईँले अनुभव गर्न सक्नुहुन्छ। र त्यसपछि त्यो प्रेम तपाईँका छोराछोरीले थाहा पाउनेछन्, तपाईँका छिमेकीहरूले थाहा पाउनेछन्, आफन्त नातेदारले थाहा पाउनेछन्। अनि यूहन्नाको पत्रमा प्रभुले प्रार्थना गर्दाखेरि त्यही भनेको हो कि प्रभु यिनीहरू यस्तो आत्मिक एकतामा बसुन् जुन एकताबाट आएको आशिष, तपाईँको प्रेमको प्रमाण संसारले देख्न सकोस्। र लोग्ने स्वास्नी बीचमा त्यो मन मिलेको छ भने त्यो परिवारमा प्रभुले आशिष दिनुहुन्छ। हुनसक्छ तपाईँ आर्थिक रूपले बडो विपन्न वर्गको व्यक्ति भए पनि यदि बुढाबुढी 2 जनाले घुँडा टेकेर एकै मनको भएर विश्वासका साथ, इज्जतका साथ, आदरका साथ प्रभुको राज्य खोजेको खण्डमा त्यो परिवारमा प्रभुले उद्देश्यका काम गर्नुहुन्छ। त्यसपछि मण्डलीमा पनि तपाईँको पास्टर हुनुहुन्छ अनि पास्टरले केही कुरो राख्नुभयो, प्रभुले अगुवाई गर्नुभयो पास्टरलाई र भन्नुभयो कि आज हाम्रो मण्डलीमा यो गरौँ, उपवास बसौँ कि सुसमाचार प्रचार गर्न जाउँ कि अथवा कुनै कुरो गरौँ कि मण्डलीको लागि यो गरौँ भन्ने प्रस्ताव ल्याउँदाखेरि सम्पूर्ण विश्वासीहरू मित्र मिलेर हो हामी यो गरौँ भनेर त्यो अगुवा साँच्चै प्रभुको आत्माबाट चलाइएको व्यक्ति हो भन्ने तपाईँलाई शङ्का छैन। र ती पास्टरसँगै एकै मनको भएर त्यो मण्डली जब परमेश्वरको राज्य खोज्छ भने त्यहाँ पनि उद्देश्य काम प्रभुले गर्नुहुन्छ। अनि त्यस्तै प्रकारले अब सहरभरिको मण्डली, तपाईँको कति ट्राइसिटी भन्नुभएको थियो, कुन हुन्, र अब राज्यभरिको मण्डली, देशभरिको मण्डलीमा त्यस्तो स्थिति आएको खण्डमा त्यहाँ उद्देश्यका काम हुन्छन्। त जब एउटा पास्टर अर्को पास्टरसँग मिल्न सक्दैन, मनमुटाव छ भने त्यहाँ भयङ्कर ठुलो घाटा लागेको छ परमेश्वरको राज्यमा। र त्यो पास्टर आफ्नै जीवनमा पनि प्रभुले जुन प्रकारको प्रभावशाली सेवा त्यसबाट लिन सक्नुहुन्थ्यो त्यो लिन सक्नुहुन्न। कतिपय मेरा साथीहरू छन्, सँगसँगै सेवाकाईमा लागेका मित्रहरू छन्, कति मभन्दा अग्रज दाजुहरू पनि छन्, तर उहाँले कता कता त्यो मनमुटावका कुराहरू, लोभका कुराहरू, स्वार्थका कुराहरूमा बढी समय बिताउनु भयो। आज उहाँ सेवाकाईमा नै हुनुहुन्छ, तर उहाँको सेवाकाईमा जुन प्रकारको आनन्द आउनु पर्ने हो त्यो म देख्दिनँ। मभन्दा कयौँ गुणा बढी उहाँको क्षमता थियो, सम्भावनाहरू थिए, तर आत्मिक शक्ति, आत्मिक कुराहरूमा ध्यान नदिएको कारण सेवाकाईमा त छन् तर त्यो सेवा फुल्नै सकेको छैन। र यस किसिमले म लामो जान्दिनँ। अब म मेरो वचन यही राख्छु। यहाँ दाजुभाइ दिदीबहिनीहरू, आमा बाबु, कति छोराछोरीहरू पनि यहाँ देखिएका छन्। यहाँहरूको जीवनमा प्रभुले त्यो
विशिष्ट आशिष दिनुभएको होस्। तपाईको शरीरमा प्रभुले आशिष दिएको होस्, तपाईको सोचाइमा प्रभुले आशिष दिएको होस्, तपाईको हातको मेहनतमा प्रभुले आशिष दिएको होस्, परिवारमा आशिष दिएको होस्, मण्डलीमा आशिष आएको होस् र त्यसपछि तपाईहरु सेवा गर्ने शहरमा प्रभुले उद्धारको काम गर्नुभएको छ भन्दै यहाँहरु सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। जय मसीह।